सेती अञ्चल अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर सुभेश राज कायस्थले वर्षायामपछि अस्पतालमा उपचारका लागि आएका ज्वरोका बिरामीहरूमा कलेजो किडनी लगायतमा खराबी देखा परेको जानकारी दिनुभयो। ती बिरामीहरूको रगत संकलन गरी परीक्षण गराउँदा उनीहरूमा टाइफस देखा परेको डाक्टर कायस्थले बताउनुभयो। सोही रोगबाट भदौ र असोज महिनामा एक एक जना गरी दुईजनाको मृत्यु भएको डाक्टर कायस्थले बताउनुभयो। यो टाइफस फिभर खास गरेर वर्षायाम पश्चात धेरै ज्वरोको पेसेन्टहरू हामी कहाँ आएको थियो। अब त्यो ज्वरोमा पनि धेरै जसो पेसेन्टहरूको शरीरमा बिबिराहरू आउने ज्वरोहरूमध्ये टाइफस फिभरहरू पनि आउँछ र त्यो सन्दर्भमा यो सेती अञ्चल अस्पतालमा वर्षायाम पश्चात धेरै ज्वरोका रोगीहरू चाहिँ आएका थिए र बिबिरा आउने रोगीहरू मध्ये धेरैजसो पेसेन्टहरू चाहिँ सकमा गएको, जसको ब्लड प्रेसर थिएन, जसको चाहिँ किडनी फेलियर भएको थियो, जसको चाहिँ अब लिभर इन्जाइमहरू बढेको थियो। कलेजो किडनीहरूमा असर परेका पेसेन्टहरूको हामीले चाहिँ स्याम्पलहरू लिएका थियौँ, ब्लड स्याम्पलहरू, र उपचारको क्रममा दुईजना रोगीहरूको चाहिँ मृत्यु भएको। सुदूरपश्चिमका डडेलधुरा, डोटी, अछाम र कैलालीमा यो रोग देखा परेकोमा कैलालीको उर्मा गाविस बढी प्रभावित भएको छ। मुसामा रहेको उपिया र जुम्राले मानिसलाई टोक्दा यो रोग सर्ने डाक्टर कायस्थले जानकारी दिनुभयो। अब पछिल्लो समयमा धेरैजसो पहाडी इलाका, खास गरेर डडेलधुरा, डोटी, बझाङ, अछामबाट पनि धेरै पेसेन्टहरू हामी कहाँ आएको थियो यही प्रेजेन्टेसन लिएर, र त्यसमध्ये डोटी र डडेलधुराबाट केही पेसेन्टहरूको चाहिँ पोजिटिभ भएको देखिएको छ। कैलालीमा अब धेरैजसो देखिया चाहिँ उर्मा गाविस वडा नम्बर 8 र 9 जहाँबाट हामीले 3 जना पेसेन्टहरू चाहिँ भेटाएका थियौँ। गत साउन महिना यता 31 जनाको रगत सङ्कलन गरी केन्द्रीय प्रयोगशालामा पठाउँदा 15 जनामा यो रोग देखा परेको सेती अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गणेश बहादुर सिंहले बताउनुभयो। झन्डै 31 वटा स्याम्पलहरू हामीले अहिलेसम्म आजको मितिसम्म 31 वटा स्याम्पल पठाएको भए त्यसमा चाहिँ हाम्रो 15 जना बिरामीको पोजिटिभ आएको छ टाइफसको बिरामीको हो भनेर। टाइफस फिभर भएका बिरामीहरूलाई उच्च ज्वरो आउने, जिउ दुख्ने, बान्ता हुने लगायतका लक्षणहरू देखा पर्ने बताउँदै डाक्टर सिंहले सेती अञ्चल अस्पतालमा टाइफसको चेक जाँच गर्ने प्रयोगशाला नभएका कारण रोग पत्ता लगाउन काठमाडौँ पठाउनु पर्ने बाध्यता रहेको प्रश्न पार्नुभयो। भाइरल फिभरको लक्षण जस्तै हुन्छ, टाउको दुख्ने, ज्वरो आउने, खोकी लाग्ने, अनि त्यसपछि यो जिउहरू दुख्ने, अनि कसै कसैलाई उल्टी हुने, एकदम ह्याकिङ कफहरू आउने त्यस्तो हुन्छ, र त्यसलाई चाहिँ हामीले टाइफस भन्नुभन्दा पनि टाइफस हो कि भनेर शङ्का राम्रोसँग गऱ्यौँ र हामीले टाइफसकै लागि भनेर एउटा औषधि मात्रै प्रयोग गऱ्यौँ भन्यो भने त्यसले खासै जटिलता उत्पन्न गराउँदैन। त्यसकारण चाहिँ हामी स्वास्थ्य कर्मीहरूले सबैले यो शङ्का गर्नु चाहिँ पर्छ। डरलाग्दो रोगको रूपमा देखा परेको टाइफस फिभरलाई बेलैमा नियन्त्रण गर्न तत्परता नदेखाइए महामारीको रूपमा फैलिन सक्नेतर्फ चिकित्सकहरूले चेतावनी दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।